रमेश प्रसाईजीले मलाई निम्ता गर्नुभएको थियो। उहाँ र मेरो उमेरको हिसाबले दाजुभाइको सम्बन्ध छ, तर मानवीयताको हिसाबले, आत्मीयताको हिसाबले अनन्य मित्रको सम्बन्ध पनि छ। त्यो सम्बन्ध नवीकरण गर्न म जान इच्छुक थिएँ, तर मेरो दाजुको स्वास्थ्य स्थिति त्यति राम्रो छैन। यस्तो बकैदा निमन्त्रणा आयो, जीवन विष्ट भाइले दाजु प्लेनको टिकट समेत बन्दोबस्त गरिदिएको छु, आउनु न मेरो दाजु आउनु, तपाईँ आएर हामीलाई आशीर्वाद दिनुहोस्, तपाईँको ब्लेसिङको जरुरी छ भनेर ठ्याक्कै हिजो जग्गे बस्नु दुई घन्टा अगाडि पनि भन्नुभएको थियो। गणतन्त्रवादी राजा पछोरो भनेर सुनिन्छ त, अब कतिवटा पिण्ड खाइसके पूर्व राजतन्त्रले तपाईँलाई थाहा छँदैछ, त्यस कारणले गर्दाखेरि अब तपाईँलाई थाहा छ नि, अर्थ नवर्थ गोविन्द गाई, पेटको औषधि खुट्टामा लाई भने जस्तो स्थिति गर्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँ सान्दर्भिक कुरा गर्नुहुन्न, उहाँको इन्टरभ्यू नि मै प्रष्ट छ नि, त्यो कुरो त थुन्सेमा जति बिरालो छोपे पनि म्याउ गर्दै छाड्छ नि त आखिर। दर्शकबिन नमस्कार, हामीसँग यति बेला समसामयिक विषयमा र अहिलेको जल्दो बल्दो ज्वलन्त विषयवस्तुमा बहस गर्नको निमित्त हामीसँग चर्चित अभियन्ता पुण्य गौतम हामीसँग हुनुहुन्छ। र पुण्यजीले उता सुनसरी धरानमा रमेश परसाईको बिहे हुँदै गर्दा उहाँलाई काठमाडौँमा ढल्किरहेको देख्दा उहाँ बिहेमा किन जानु भएन भन्ने सन्दर्भमा म उहाँलाई प्रश्न राख्न गइरहेको छु। पुरै स्वागत छ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। तपाईँ अभिनेता भने कि अभियन्ता भन्ने? तपाईँ अभियन्ता? ए, अभियन्ता भन्नाले मलाई सामाजिक अभियन्ता नभन्नु होला, म मानवतावादी मान्छे हुँ। आजकल सामाजिक अभियन्ताको नाममा यत्रतत्र सर्वत्र च्याउसर उम्रिएका मानिस धन्दा सेठहरूले यो सामाजिक कामकै दुरुपयोग गरेर आफ्नो हात जगन्नाथ गरेर लामो हात गरिरहेको बेला मलाई त्यो भनेर चिनिनु छैन। तपाईँ के भनेर चिनिनु त? मानवतावादी मान्छे, मान्छेको दुःख देख्न नसक्ने, गरिब असहायको आँसु पुस्ने, महाकवि लक्ष्मीप्रसाद देवकोटाको चेलो चपेटो हुन खोज्ने, गरिब दुःखी गाँस खोसिएका बाँस उटिएका गाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूसँग डाउन टु अर्थको इमेज बनाएर सधैँभरि उनीहरूकै सेवामा दत्त चित्त हुने एउटा साधारण मान्छे, जहाँसम्म तपाईँले धरान भन्नुभयो, धरान त म के अब धरान किन जानु भएन भन्ने मेरो प्रश्न। दन्तकाली त घुमिसकेको छु, सिद्धकाली पनि घुमेको छु, बुढा सुब्बामा गएर बाँसमा नाम खोपाउनु छैन, भेडेटार अहिले घुम्नु छैन, जाडो छ, किन जानुभयो अहिले त? परसाईजीको बिहेमा तपाईँ जानु भएन, तपाईँ जतिको सामाजिक अभियन्ता उहाँ पनि होइन, तपाईँले कि निम्तो आएन कि अथवा आएर इग्नोर गर्नुभयो कि किन जानु भएन? तपाईँले यता देख्छ धरानमा तपाईँले अब उमेश प्रसाईको कुरा गर्नुभयो कि अथवा रविन्द्र प्रसाईको कुरा गर्नुभयो कि धेरै प्रसाईहरूको बिहा चलिरहेको छ कि हाम्रो परम मित्र रमेश प्रसाईजीको कुरा गर्नु? रमेश प्रसाई? अच्छा, रमेश प्रसाईजीले मलाई निम्ता गर्नुभएको थियो। उहाँ र मेरो उमेरको हिसाबले दाजुभाइको सम्बन्ध छ, तर मानवीयताको हिसाबले, आत्मीयताको हिसाबले अनन्य मित्रको सम्बन्ध पनि छ। त्यो सम्बन्ध नवीकरण गर्न म जान इच्छुक थिएँ, तर मेरो दाजुको स्वास्थ्य स्थिति त्यति राम्रो छैन र अरू धेरै काम छ। फैज अहमद फैजको एउटा गजलको शेर छ, दुनियाँमै और भी गम है मोहब्बत की सिवाय, अर्थात् प्रेम प्यार आदि इत्यादि भन्दा अरू काम पनि छ भने जस्तो। निमन्त्रणा चाहिँ आयो? यस्तो बकैदा निमन्त्रणा आयो, जीवन विष्ट भाइले दाजु प्लेनको टिकट समेत बन्दोबस्त गरिदिएको छु, आउनु न मेरो दाजु आउनु, तपाईँ आएर हामीलाई आशीर्वाद दिनुहोस्, तपाईँको ब्लेसिङको जरुरी छ भनेर ठ्याक्कै हिजो जग्गे बस्नु दुई घन्टा अगाडि पनि भन्नुभएको थियो। र म गुटुटु दौडिएर टाउकोले टेकेर हाप र झाप गर्दै थाल खाउँ कि भात खाउँ मुडमा त्यसरी जाने, बुलेट ट्रेनको वायु पङ्खी बेगमा जाने त्यो खालको हतारो गर्ने खालको हतपतमा लतपत गर्ने मान्छे होइन। र मैले उहाँलाई भनेको थिएँ, मेरो आशीर्वाद तपाईँलाई छँदैछ, तपाईँलाई सधैँभरि म दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु, तपाईँको उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्न चाहन्छु, तर यो अर्थ नलाओस् कि रमेशजीको वैशाखी टेकेर पुण्य गौतम ल्याम लाइटमा आउन चाह्यो, चर्चामा आउन चाह्यो जस्तो कि अरू चाहिरहेका छन्, त्यो खालको व्यक्तित्व म होइन। फेरि उहाँले औपचारिक अनौपचारिक यति धेरै मान्छे बोलाउनु भएको छ कि ती सबै मान्छे त्यहाँ पुगे भने सिङ्गो धरानमा तिउको गेडो राख्ने ठाउँ हुँदैन, त्यस्तो गुटुटु दौडिएर पनि जानु हुँदैन निम्ता आयो भन्दैमा। तर मेरो रमेश भाइप्रति, रमेशजीप्रति जो एउटा तपाईँको कटुता त होइन पछि चढ्न उहाँसँग, कुनै कटुताको कारणले गर्दा तपाईँ त्यहाँ सहभागी नभएको हो कि या अन्य तपाईँको आफ्नै आन्तरिक कारणले हो? न कट्टु हो न गन्जी हो, कटुता पनि छैन, कहिल्यै पनि छैन। मैले तपाईँलाई भनिहालेँ, हाम्रो न्यानो सम्बन्ध छ। र एउटा कुरा के छ भने मेरो आफ्नो एउटा प्रायोरिटी हुन्छ, म चाहिँ कसैको बिहा बटुलोलाई राष्ट्रिय उत्सव बनाउनु हुँदैन भन्ने पक्षको मान्छे हो। ए, सबै मिडिया लाइन लागेको छ, के नभए जस्तो लाइभ कभरेज गरेको छ,
वास्तवमा रमेशजीले पनि मलाई भन्नुहुन्थ्यो, म मण्डपको बिहा मण्डपको त फोटो खिच्न दिन्न दाई, क्यामेरा चलाउन दिन्न भन्नुहुन्थ्यो। रमेशजी स्वयं नाखुस हुनुहुन्छ, नाराज हुनुहुन्छ कि मिडिया किन त्यति धेरै गयो, यहाँ के घोडे जात्रा लागेको हो, हाट बजार लागेको हो भनेर माछा बजार लागेको हो भन्ने उहाँको असहमति छ। मैले रमेशजीसँग एउटा मेरो यस्तो खालको आत्मीय सम्बन्ध छ कि वास्तवमा आजभन्दा 3 वर्ष अगाडि एउटा अपरिचित नम्बरबाट फोन आयो, त्यो फोनले मेरो कानैमा कर्ण प्रिय स्वरमा भन्यो, दाजु म रमेश प्रसाई बोलेको धरानबाट भन्यो। र मैले ओहो यो त पश्चिमबाट सूर्य उदाय जस्तो भयो रमेशजी, कसो छ के छ भनेर कुराकानी गरेँ। उहाँको बाह्य आवरणमा यो आँखा नभए पनि ज्ञानको तेस्रो नजर, दिव्य दृष्टि यति तिखो छ कि वास्तवमा हामीभन्दा धेरै प्रतिभाशाली हुनुहुन्छ, बहुप्रतिभाशाली। तपाईँले देखिहाल्नुभयो अहिले त उहाँ दोहोरी गायकको रूपमा पनि स्थापित हुनुभएको छ। त्यस कारणले गर्दाखेरि स्पिकर पनि हुनुहुन्छ, उहाँको वर्णन गर्नको लागि त म शेषनागै हुनु पऱ्यो, मलाई 1000 जिब्रा चाहियो। म जस्तो साधारण मनुवाले उहाँको व्यक्तित्व र कृतित्वको तारिफ गर्न सक्दिनँ, त्यसकारण यो अलिकति प्रशंसाको पुल बाँध्न कमी भयो भने रमेशजीले भिडियो हेर्नुहुन्छ माफ गरिदिनु होला। र म के भन्छु भने कतिले उहाँको प्रेम जोडी विवाह जोडीलाई नन्दिताजीसँग नन्दाजीसँगको उहाँको जोडीलाई अथवा जीवन भाइको जोडीलाई पनि मुना मदन जस्तो होस्, रोमियो जुलियट जस्तो होस्, लैला मजनु जस्तो सुमधुर जोडी होस् भनेर भन्नुभएको छ। म चाहिँ के भन्छु भने ती तिनैवटा प्रेम जोडीहरू प्रेमको रूपमा अत्यन्तै विश्वविख्यात भयो, तर त्यो बिछोडमा टुङ्गिएको वियोगान्तक प्रेम कथा हो। म विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो वा जुलियट जस्तै तपाईँहरू हुनुहोस् भन्दिनँ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन जस्तो भयो भने अन्तिममा बिछोड हुन्छ। मुना मदनको प्रेम सम्बन्ध त राम्रो छ, त्यसकारण यो दाम्पत्य सम्बन्ध चखेवा जोडी जस्तै, परेवा जोडी जस्तै, गुलाब जस्तै फलोस् फुलोस्। सन्देश पठाउनु भयो कि भएन, सहभागी हुन नपाइसके पश्चात कुनै सन्देश कुनै मिडियाको माध्यमबाट या अन्य माध्यमबाट कुनै सन्देश प्रवाह गर्नुभएको भएन रमेश प्रसाईसम्म चाहिँ? यस्तो यो कुनै कालिदासको जमाना होइन, कालिदासले बादललाई लैजा मेरो प्रियसीसम्म मेरो सन्देश लैजा ए बादल भनेर काव्य लेख्नुहुन्थ्यो अरे, अनि यो कुनै परेवालाई चिठी परेवाको खुट्टामा बाँधिएर जा जा कबुतर जा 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 भनेर सलमान खानले मैले प्यार कियामा भने जस्तै सन्देश दिने जमाना पनि भयो। यही भिडियो नै काफी छ, सन्देश छ। तपाईँले अस्ति एउटा मेरो भाइरल भिडियो हेर्नुभयो, रमेशजीलाई मैले भनेको थिएँ, रमेशजीले पनि दाजु तपाईँको ब्लेसिङ जरुरी छ, आशीर्वाद जरुरी छ, आइदिनु पऱ्यो भन्नुभएको थियो। र बुहारी लिएर तपाईँको घर सङ्घारमा टेक्छु दाजु, मलाई शुभकामना चाहियो, आशीर्वाद चाहियो भन्नुभएको थियो। आशीर्वाद त मेरो मनले सधैँ दिएको छ, मैले कहिले श्राप दिँदै दिन्न। र उहाँ फल्नुहोस् फुल्नुहोस् फस्टाउनुहोस्। तर रमेशजीलाई मेरो एउटा सुझाव छ, आजकल मिडियाहरूले मान्छेहरूले प्रशंसाको नाउँमा तपाईँलाई फुलाएर बेलुन जस्तो प्याट्ट नपड्कुन्, मेरो जस्तै ढाडमा टेकेर टाउकोमा नहानुन्। र तपाईँलाई ढाडमा टेकेर टाउकोमा हानेर मिडियाहरूले तपाईँ त्यसको अपवाद होला अथवा भविष्यमा तपाईँको पनि दाउपेच त्यही होला म जान्दिनँ, तर धेरैले त्यो खालको गरे भनेर म भन्दिनँ। केही मान्छेहरू त्यस्ता पनि हुन्छन् जस्तो कि तपाईँलाई थाहा छ हाम्रो कल्चर, त्यो भैँसी जसले दुध दिइन्जेल आह त्यसलाई हरियो हरियो घाँस खोजेर खुवाइन्छ, जब त्यो थारो हुन्छ जब बकेर्नु हुन्छ अनि कटुवाको मोलमा बेच्ने चलन छ। हामी त्यति निर्दयी छौँ, कामधेनु गाईलाई पनि समाप्त पार्ने समाज हो, त्यस कारणले गर्दाखेरि त्यो खालको अप्रिय अवस्था मैले भोगेको छु। र अर्को कुरो के भने रमेशजीलाई म के भन्न चाहन्छु भने तपाईँले एक ठाउँमा 100 मिटर खन्नुहोस् त्यहाँ पानी आउँछ, पानी हो इनार बन्छ त्यहाँ, तर तपाईँ 10 ठाउँमा 10 फुट खन्नुभयो भने कुवा बन्छ, त्यो सुक्छ। त्यसकारण म जस्तै मैले पनि धेरैतिर आफू बहुमुखी प्रतिभा भएको भ्रममा हात हालेँ, अहिले मैले केन्द्रित गरेको छु आफ्नो शक्तिलाई आफ्नो सामर्थ्यलाई, त्यसरी अगाडि होइन। कतिले भनिरहेका छन् पुण्य गौतम गजक्क फुल्यो गमक्क भयो जगर सेठ जस्तो भयो, ऊ आएन भाउ बढायो, हामीले टिकटको व्यवस्था गर्दा पनि आएन, यहाँ मेरो एक्सको छम्बा मेरो एक्सको छम्बा पैसा सैसो चट पैसा सैसो चट सोल्टी सोल्टी ना टिकिट्यास ट्यास भनेर त्यो टिकटकमा भिडियो बनाउन चाहने 100,000 मान्छे धरानमा हुनुहुँदो रहेछ। संयोगवश त्यो भिडियो हिट भएको पनि यहीँको सिनले हो है, त्यो भिडियो यहीँ खिचिएको, सृजनाजीले डुएट गरेको 54 लाख पुगेको भिडियो पनि यहीँ हो, सिलिचुङ लगायतको मिडियाले खिचेर त्यो फेरि अमर भएको भिडियो पनि यहीँ लिएको हो, यो स्मरण रहोस्। र त्यसकारण यो भिडियोको पनि छाटकाट त्यस्तै देखाएको छु मैले। र यति कुरा म भन्छु कि वास्तवमै भन्ने हो भने
अरूप्रति हामीले सदा सहायता राख्नुपर्छ। म पिएचडीवाला हुँ, म यस्तो हुँ उस्तो हुँ भनेर गजक्क फुल्ने मेरो चलन छैन। र रमेश भाइलाई पनि म के भन्न चाहन्छु भने चार दिनका चार दिन फेरि सर म फेरि बिचमा रोकेँ। जस्तो अब उहाँ विवाह पश्चात तपाईँकोमा आशीर्वाद ग्रहण गर्न आउने जानकारी दिनुभएको छ, उहाँले तपाईँ आउनुहुन्छ? होइन, अस्तिको एउटा भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ, गोर्खा लाइभमा आएको छ। पक्कै पनि उहाँ आइसकेपछि त मैले उहाँलाई आशीर्वादको पोको पन्तुरो फुकाएर लौ तपाईँको एकदम सुस्वास्थ्य दीर्घायु दीर्घजीवन र यो सुमधुर प्रेम जोडी वैवाहिक सम्बन्ध सतत कायम रहोस्, जुनी जुनी अर्को जुनी त म भन्दिनँ, यो जुनी जुनीसम्म रहोस् र तपाईँको जोडी सधैँभरि अगाडि बढोस्, तपाईँलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु भनेर मैले उहाँलाई यहीँबाट भनिसकेँ। उहाँलाई आशीर्वाद मेरो आशीर्वादै आशीर्वाद छ। म त चाहन्छु यस्तो चमत्कार होस् मेडिकल साइन्सको, जसले रमेशजीको बाह्य आवरणको जो आँखा उहाँले देखिरहनु भएको छैन त्यो आँखा पनि खुलोस्, र रमेशजीको यदि दृष्टि फर्किन्छ भने यो कुनै सस्तो लोकप्रियताको लागि भनेको होइन, एउटा आँखाको नानी म आफै दिन तयार छु। जस्तो पुण्य सर यहाँलाई कतिपय के आरोप लाउँछन् भन्दाखेरि व्यक्तिगत रिसिभी इगोको कारण पुण्य गौतम गएन बिहेमा भन्ने सुनिन्छ नि बाहिर बजार चिया पसलहरूमा चर्चा, त्यो के सत्य हो? अब कुन झुटो कलियुगे नारद मुनिले तपाईँको कान भर्यो, कुन सुनसुले तपाईँलाई प्रभावित पार्यो मलाई थाहा छैन। के को रिसिभी हुनु? रमेश भाइ मेरो प्रतिस्पर्धी पनि होइन, जीवन भाइ मेरो टक्करको मान्छे पनि होइन, उहाँहरू इमर्जिङ युथ हो। म 4000 भएकै 3 वर्ष भइसक्यो, 4000 भने यो थर 4000 होइन है, गौतमै हो थर फेरि, म ताकपरे तिवारी न टाइपको पनि होइन, 4000 भनेको 40 वर्ष, 40 कटेपछि रमाउला भन्ने एउटा गीत थियो होइन। अब म त रमाउनै सकेका छैन किनभने देशको परिस्थिति सबै समय परिवेश हेरेर म रमाउने दिन कहिले आउला भन्ने व्यग्र प्रतीक्षामा छु। उहाँसँग मेरो किन वैरभाव हुनु, टक्कर भाव पनि छैन, वैरभाव पनि छैन, उहाँ र मेरो त सुमधुर सम्बन्ध छ। एक्सन नेपालमा राखिएको एउटा भिडियो 1 मिलियन पछ्याइरहेको छ, रमेशजी र मेरो डुएट डिबेट पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। रमेशजी प्रत्येकचोटि जब धरानबाट काठमाडौँ उड्नुहुन्छ, अझै गुड्न छोड्नु हो, उहाँ पनि प्लेनमा हिँड्नुहुन्छ, वायुयानमा हिँड्नुहुन्छ, तर उहाँको आलोचना नगरिदिनुहोस् किनभने उहाँ एकदम माडबारी जस्तो धनी मानी भएर पैसा छेलो खेलो गरेर त्यो गरेको होइन, उहाँका शुभेच्छुक शुभचिन्तक गरेर उहाँलाई वायुयानमै प्रबन्ध गर्छन्। त्यस कारणले गर्दाखेरि मेरो उहाँसँग कुनै त्यस्तो कोल्ड वार पनि छैन, शीतयुद्ध पनि छैन, त्यसको जरुरी पनि छैन। उहाँ अलि छुट्टै सेक्टरको मान्छे, म छुट्टै सेक्टरको मान्छे, बरु उहाँले चाहिँ के भन्नुहुन्छ भने पुण्य गौतम दाजुबाट हामीले धेरै सिक्नुपर्छ। उहाँ सबभन्दा बढी इम्प्रेस्ड भएको भनेको सम्भवतः 2014 एउटा भिडियो पब्लिस भएको थियो लाइट नेपालबाट, त्यतिखेर मैले गोविन्द गौतम जस्तो देशभक्तलाई भारतीय विस्तारवादी शासकहरूले गोली हानेर हत्या गर्दाखेरि खबरदार विस्तारवादी शासकहरू देशभक्त नेपाली जनताहरू आत्महत्या मिलाएर नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीको लागि दमखर अगाडि बढिरहेका छन्, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिने हामी जननी जन्म भविष्य स्वर्गादपि गरी यसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहेका देशभक्त नेपालीहरू भारतीय विस्तारवाद सामु ठिङ्ग उभिन्छौँ, प्रतिरोध गर्छौँ भनेर मैले त्यतिखेर भनेको थिएँ, र त्यो कुरा उहाँलाई खुब जचे छ, मन पराउनुहुन्छ। सेर्व कफन बाँधेर जमिनको रक्षाको निम्ति नेपालीहरू हर हमेसा अगाडि बढ्छन् भन्ने यो मेरो एउटा स्थापित मान्यतालाई उहाँले बडो मन पराउनुहुन्छ। थिएको मान्यता जे भन्नुहोस्, त्यस कारणले गर्दाखेरि राष्ट्रियताको स्पिरिटमा उहाँ र हामी सँगै छौँ, लोकतान्त्रिक गणतन्त्रको पक्षमा उहाँ र म एक ठाउँमा छौँ। उहाँ पनि गणतन्त्रवादी राजा पछोरो भन्ने सुनिन्छ त, अब कतिवटा पिण्ड खाइसके पूर्व राजतन्त्रले तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई थाहा छ नि, अर्थ नवर्थ गोविन्द गाई, पेटको औषधि खुट्टामा लाइ भने जस्तो स्थिति गर्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँ असान्दर्भिक कुरा गर्नुहुन्न, उहाँको इन्टरभ्यू नै मै प्रष्ट छ नि, त्यो कुरो त थुन्सेमा जति बिरालो छोपे पनि म्याउ गरेरै छाड्छ नि त आखिर। पुण्य सर अन्त्यमा यो मिडियाको मार्फत यहाँले रमेश परसाई र नन्दा जुन नवदम्पतिलाई के सन्देश के भन्न चाहनुहुन्छ? यहाँले हेरिराख्नु भएको छ भने पुण्य सरको तर्फबाट के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? दाम्पत्य जीवन असाध्यै सुमधुर ढङ्गले अगाडि बढोस्, उहाँहरूलाई सफलता मिलोस्, उहाँहरूको उत्तरोत्तर प्रगति होस्। यद्यपि तपाईँलाई मैले कहिल्यै पढाइनँ, तैपनि तपाईँले सम्मानस्वरूप मलाई सर भनिदिनु भयो, म हर्ष विभोर भएको छु। र अर्को कुरा के भने, मलाई यतिखेर अल्बियर कामुको त्यो भनाइ याद आउँछ, अस्तित्ववादी विश्व प्रसिद्ध नोबेल पुरस्कार विजेता अल्बियर कामुले भन्नुहुन्थ्यो, म तपाईँभन्दा अगाडि हिँड्न चाहन्न ताकि तपाईँलाई पछुवा बनाउन मेरो मन रहोस्, म तपाईँभन्दा पछाडि पनि हुन चाहन्न किनभने म तपाईँलाई
अगुवा बनाएर पछ्याइरहँ म तपाईँ सँगै हिँड्न चाहन्छु हातमा हात मिलाउन चाहन्छु काँधमा काँध मिलाउन चाहन्छु ताकि सहयात्री बन्न सकियोस् म रमेशजीसँग एउटा सहयोद्धा सहयात्री बन्न चाहन्छु यसै गरी अगाडि बढ्न चाहन्छु मलाई सधैँ साथ दिनुहुन्छ आगामी दिनमा अफकोर्स नो डाउट हस् समय दिनुभयो तपाईँहरूको यो महत्त्वपूर्ण मिडियामा मैले आफ्ना विचारहरू एक्सप्रेस गर्ने मौका पाएँ सुन्ने लसुनको माला भन्ने ल फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला ट्रेन्डिङमा पनि छ आइजाला हस् नमस्कार अभिवादन